सो हेलो एभ्रीवान, वेलकम ब्याक टु विश्व गेमिङ युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई फ्री फायर वर्ल्ड सिरिजसँग रिलेटेड क्यालेन्डर र त्यसको इभेन्टहरू चाहिँ कस्तो कस्तो हुन्छ अनि तपाईँहरूले फ्रीमा चाहिँ कुन कुन आइटमहरू चाहिँ पाउन सक्नुहुन्छ, त्यसै गरी हाम्रो फ्री फायरको वर्ल्ड सिरिजको फाइनलमा चाहिँ तपाईँहरूलाई गरिनाले रिडिम कोड चाहिँ दिन्छ कि दिँदैन होइन, रिडिम कोडमा चाहिँ तपाईँहरूले कस्तो कस्तो आइटम पाउन सक्नुहुन्छ म तपाईँहरूलाई कन्फर्म आइटमहरू चाहिँ देखाउने छु र त्यो रिडिम कोडको भ्यालिडिटी पनि कति हुन्छ म तपाईँहरूलाई भिडियोमै भन्ने छु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला। सो सुरु गरौँ आजको भिडियो। तपाईँहरूले गेममा चाहिँ फ्री फायर वर्ल्ड सिरिजसँग रिलेटेड आइटमहरू चाहिँ देखि पनि सक्नुभयो होला होइन, तर त्यहाँनिर तपाईँहरूले अहिलेसम्म क्यालेन्डर चाहिँ देख्न पाउनु भएको छैन। सो तपाईँहरूलाई चाहिँ म यो इभेन्टहरूसँग सिक्वेन्स मिलेको बाहिरको सर्भरको क्यालेन्डर चाहिँ देखाउँछु होइन। तपाईँहरूले बङ्गलादेश सर्भरमा चाहिँ यो क्यालेन्डर देख्न सक्नुहुन्छ होइन। यहाँनिर भने जस्तै तपाईँहरूले 3 मेदेखि 24 मेसम्म चाहिँ ट्रेनिङ क्याम्प भन्ने इभेन्ट चाहिँ देखिसक्नुभयो होइन। त्यसै गरी 9 देखि 16 मेसम्म चाहिँ हाम्रो लगइन इभेन्ट पनि स्टार्ट भइसकेको छ र यही क्यालेन्डर अनुसार चाहिँ तपाईँहरूले 13 देखि 22 मेसम्म चाहिँ लोन वल्फ ऱ्याङ्क मोड चाहिँ देख्न सक्नुहुन्छ र यसको रिवार्ड्सहरू चाहिँ के हुन्छ भने डायमन्ड रोयल भचर होइन, त्यसै गरी युपन रोयल भचर र इन्क्युबेटर भचर, यही आइटमहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। तपाईँहरूलाई ऱ्याङ्कको बेसिसमा चाहिँ दिन सक्छ। त्यसै गरी तपाईँले 13 देखि 24 मेसम्म चाहिँ क्लासिक स्टोर भन्ने इभेन्ट देख्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई टोकन कलेक्ट गर्न दिन्छ होला, तपाईँहरूले त्यो टोकनसँग एक्सचेन्ज गरेर यो फ्री फायर वर्ल्ड सिरिजवाला पिन होइन, त्यसै गरी हाम्रो क्राफ्ट ल्यान्ड कस्टम अनि त्यसपछि फेस मास्क र एउटा बमको स्किन चाहिँ पाउन सक्नुहुन्छ। र यसै गरी तपाईँहरूले 16 देखि 24 मेसम्म चाहिँ एउटा च्याम्पियन ट्रेनिङ भन्ने इभेन्ट चाहिँ देख्न सक्नुहुन्छ होइन। र सायद यो इभेन्टबाट चाहिँ तपाईँले एउटा ब्याकप्याक पाउन सक्नुहुन्छ। त्यहाँनिर त्यो आइटमको लुक हेर्दा चाहिँ ब्याकप्याक जस्तै लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई चाहिँ यो आइटम के हुन्छ जस्तो लागिरहेको छ तपाईँहरू तल कमेन्ट सेक्सनमा आफ्नो ओपिनियन चाहिँ दिन सक्नुहुन्छ। र यो क्यालेन्डर अनुसार चाहिँ तपाईँहरूले 20 मेदेखि चाहिँ एउटा फ्रेन्ड्स कल ब्याक भन्ने इभेन्ट चाहिँ देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ यो फ्रेन्ड्स कल ब्याकमा चाहिँ आइटमहरू चाहिँ आउँदैन होइन, क्रेटहरू आउँछ र त्यो क्रेटहरूबाट तपाईँहरू लक्की हुनुभयो भने चाहिँ तपाईँले डायमन्डहरू चाहिँ पाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई अब ट्रिकहरूको पछि नलाग्नु बरु आइडियाहरू बनाउनु भनेर एउटा भिडियोमा भनेको छु। योभन्दा अगाडिको भिडियोलाई तपाईँहरू चेक पनि गर्न सक्नुहुन्छ। र हाम्रो फ्री फायर वर्ल्ड सिरिजको फाइनल होइन, हाम्रो फ्री फायर वर्ल्ड सिरिज इभेन्टको पिक डेट 21 मेको दिन चाहिँ तपाईँहरूले लगइन गर्नुभयो भने एउटा ब्याकप्याक चाहिँ पाउन सक्नुहुन्छ। ब्याकप्याकको लुक चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, लेभल 1, लेभल 2, लेभल 3 को लुक है। पहिलाको वर्ष पनि गरिनाले सायद हामीलाई लगइन इभेन्टमा एउटा ब्याकप्याक चाहिँ दिएको थियो होइन, ठ्याक्कै यस्तै खालको लुक चाहिँ लाग्यो मलाई पहिलाको ब्याकप्याकको पनि होइन। सेम आइटमको हल्का फुल्का डिजाइन मात्र चेन्ज गरेर चाहिँ हामीलाई भिडाइरहेको छ गरिनाले चाहिँ। सो अब चाहिँ हामी फ्री फायर वर्ल्ड सिरिजको रिडिम कोडको बारेमा कुरा गरौँ होइन। तपाईँहरूलाई हरेक टुर्नामेन्टहरू हुँदाखेरि चाहिँ गरिनाले त्यहाँनिर लाइभ वाचिङको माइलस्टोन राखेको हुन्छ र त्यहाँनिर रिवार्ड्सहरूको लागि चाहिँ रिडिम कोड चाहिँ प्रोभाइड गर्छ होइन। र योचोटि पनि गरिनाले चाहिँ एउटा रिडिम कोड चाहिँ प्रोभाइड गर्ने भएको छ र योचोटि चाहिँ हाम्रो माइलस्टोन पनि एकदमै कम हुन्छ, किनभने हामी पहिला इन्डियामा हुँदाखेरि चाहिँ हाम्रो 3 लाख 4 लाखको लाइभ वाचिङको माइलस्टोन हुन्थ्यो होइन। अब हामी नेपालमा छौँ भने चाहिँ सायद हामीलाई फ्री फायर नेपालको युट्युब च्यानलको लाइभ स्ट्रिममा चाहिँ माइलस्टोन राखिदिन्छ होला होइन। अब सब्सक्राइबर पनि कम छ त्यहाँनिर, त्यही भएर त्यहाँनिर चाहिँ हामीलाई हल्का कम माइलस्टोन चाहिँ हुनसक्छ। अब बङ्गलादेशमा पनि फ्री फायर ब्यान भइसकेको छ, त्यसैले माइलस्टोन चाहिँ नेपाली प्लेयरहरूलाई कन्सिडर गरेर बनाउँछ गरिनाले, अनि त्यहाँदेखि हामीले अब सजिलो भयो भने चाहिँ इजिली कम्प्लिट गरेर लिइ पनि हाल्छौँ होइन। अब चाहिँ हामी क्यालेन्डरमा जाउँ होइन। क्यालेन्डरमा देखाए अनुसार तपाईँहरूले फ्री फायर वर्ल्ड सिरिजको लाइभ स्ट्रिमबाट चाहिँ रिवार्ड्सहरू पाउन सक्नुहुन्छ र त्यो रिवार्ड्सहरूमा चाहिँ एउटा भनेको ग्लुवालको स्किन हुन्छ र तपाईँहरूलाई अर्को भनेको क्यारेक्टर हुन्छ र अर्को भनेको चाहिँ एउटा इमोट हुन्छ होइन। तपाईँहरूलाई 3 आइटम चाहिँ राखेको हुन्छ, तपाईँहरूलाई अब आफ्नो मन परेको आइटम यो 3 चाहिँ तपाईँले एउटा चुज गर्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ अब बाहिरको सर्भरको होइन, त्यही भएर सबै आइटम चाहिँ आउला भनेर म चाहिँ भन्दिनँ होइन। मैले 2-3 सर्भरको क्यालेन्डरहरू चाहिँ कम्पेयर गरेको, सबै सर्भरमा चाहिँ तपाईँहरूलाई इमोट चाहिँ रिवार्डको रूपमा राखेको छ होइन। त्यसैले तपाईँहरूले इमोट चाहिँ कन्फर्म नै रिवार्डको रूपमा पाउन सक्नुहुन्छ, लाइभ वाचिङ माइलस्टोनको रिवार्ड होइन। तपाईँहरूले अगाडिको भिडियो मिस गर्नु भएको भए इमोटको लुक चाहिँ हेर्न सक्नुहुन्छ। इमोट चाहिँ बबल डान्सिङ खालको इमोट छ, मलाई चाहिँ खतरा खालको लागेको इमोट होइन। अब तपाईँहरू ढुक्क हुने यो चाहिँ कन्फर्म नै हुन्छ र अब तपाईँहरूलाई अब त्यो ग्लुवालको स्किन अनि क्यारेक्टरहरू दिन्छ भने चाहिँ गरिनाले तपाईँहरूले एउटा छुट्टै टोकन चाहिँ राखेको हुन्छ। तपाईँहरूले त्यो टोकन चाहिँ त्यो रिडिम कोडमा रिडिम गरिसकेपछि तपाईँले मेलमा चाहिँ पाउन सक्नुहुन्छ र त्यो टोकनलाई युज गरेर तपाईँले 3-4 आइटमबाट एउटा आइटम चाहिँ चुज गर्नुपर्ने हुन्छ होइन। अब रिडिम कोड आउने बित्तिकै सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई आफ्नो इन्स्टाग्रामहरूतिर प्रोभाइड गर्छु, इन्स्टाग्राम ह्यान्डलमा, फेसबुक ह्यान्डलमा चाहिँ प्रोभाइड गर्छु होइन। त्यहाँ चाहिँ किनभने पोस्ट गर्न सजिलो हुन्छ, यहाँ चाहिँ भिडियो बनाएर हाल्न पर्ने हुन्छ, ज्याउ हुन्छ होइन। त्यसैले अब मैले डिस्क्रिप्सनमा सबै कुराको लिङ्क चाहिँ राखेको छु, तपाईँहरू मलाई डिस्क्रिप्सनमा गएर फेसबुकमा, इन्स्टाग्राममा, टेलिग्राममा सबैतिर चाहिँ फलो गर्न सक्नुहुन्छ। तपाईँहरू हामीलाई युट्युबमा पनि सब्सक्राइब गरेर नोटिफिकेसन चाहिँ अन राख्नु होला। अब यहाँनिर भिडियो हाल्न चाहिँ भिडियो बनाउन टाइम लाग्ने हुन्छ, त्यसैले कम्युनिटी पोस्ट चाहिँ म हालिदिन्छु। नोटिफिकेसन अन गर्नुभएको छ भने तपाईँहरूलाई सुरुमै नोटिफिकेसन चाहिँ गइहाल्छ, तपाईँले त्यहाँबाट छिटछिटो गएर रिडिम चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले पिक डे प्ले टाइम भन्ने इभेन्ट कम्प्लिट गरेर चाहिँ एउटा जर्सी पाउन सक्नुहुन्छ, त्यसै गरी क्राफ्ट ल्यान्ड कस्टम र इन्क्युबेटर भचर पनि पाउन सक्नुहुन्छ। पिक डेको दिन चाहिँ तपाईँहरूले यति टाइम खेल्नु भनेर राखेको हुन्छ, तपाईँले त्यो कम्प्लिट गर्नुभयो भने चाहिँ यो आइटमहरू क्लेम गर्न सक्नुहुन्छ। र 21 मेदेखि 24 मेसम्म चाहिँ तपाईँले मिराकुलस स्टोर भन्ने इभेन्ट चाहिँ देख्न सक्नुहुन्छ होइन। योभन्दा अगाडि चाहिँ तपाईँहरूले क्लासिक स्टोर भन्ने स्टोर चाहिँ देख्नु भएको थियो, त्यहाँ चाहिँ नर्मल रिवार्ड
कार्डहरू थियो होइन, तपाईँहरूले टोकनलाई एक्सचेन्ज गरेर त्यसलाई क्लेम गर्न सक्नुहुन्थ्यो। अब यहाँनिर चाहिँ तपाईँहरूले त्यो टोकनलाई एक्सचेन्ज गरेर यो केटीको बन्डल चाहिँ क्लेम गर्न सक्नुहुन्छ होइन। केटीको बन्डल चाहिँ राम्रो खालको छ, अब हामीलाई मेलवाला बन्डल दिएको भए चाहिँ फाइदा हुन्थ्यो, तर अब फ्रीको आइटम हो, सबैले चित्त बुझाउनु पर्छ। अब चाहिँ हामी हाम्रो लास्ट इभेन्टको बारेमा कुरा गरौँ होइन। फ्री फायर वर्ल्ड सिरिज रिटेन्सन भन्ने इभेन्ट हुन्छ र यो इभेन्ट कम्प्लिट गरेर चाहिँ तपाईँले एउटा जिपको स्किन, त्यसै गरी हामीले यो पेटको स्किन होइन, त्यसै गरी परांगको स्किन र हामीले एउटा चक्कुवाला स्किन पनि पाउन सक्छौँ। अब यसको लागि चाहिँ कस्तो इभेन्ट हुन्छ अब त्यो चाहिँ मलाई थाहा छैन होइन। इभेन्ट चाहिँ अब नर्मल खालको हुन्छ नि, तपाईँले इजिली कम्प्लिट गर्न सक्नुहुन्छ, डायमन्ड चाहिँ खर्च गर्न पर्दैन, सबै आइटम चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। सो तपाईँहरूले फ्री फायर वर्ल्ड सिरिजको इभेन्टबाट पाउने आइटमहरू चाहिँ यो नै हो र क्यालेन्डर पनि सायद यो नै आउँछ होला होइन। अब यो बाहिरको सर्भरको अलिकति आइटम यताको आइटम उता र उताको आइटम चाहिँ यता हुन चाहिँ सक्छ, नभए सबै आइटमहरू चाहिँ यही नै हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँमध्ये कुन चाहिँ इभेन्ट चाहिँ ठिक लागेर कुन इभेन्टको चाहिँ पर्खाइमा हुनुहुन्छ त्यो सबै कुरा तपाईँहरू कमेन्ट सेक्सनमा चाहिँ भन्नु होला होइन। अब आज चाहिँ मसँग योभन्दा बाहेकको अपडेट चाहिँ छैन, त्यसैले आजको लागि चाहिँ भिडियो यति नै। फेरि अरू भिडियोमा भेटौँला। टिल देन टेक केयर, बाई बाई।